सम्पूर्ण सृष्टि यो शरीर हामीलाई भगवानले दिनुभएको हामी जन्मिँदाखेरि एकदम सानो 2-3 किलो 4 किलोसम्मको वेटमा थियौँ। बिस्तारै बिस्तारै पञ्चतत्त्वको जुन शरीर पृथ्वी जल वायु अग्नि आकाश यही पञ्चतत्त्वको शरीरले हाम्रो यो शरीर बनेको छ। यसभित्र विभिन्न 25 तत्त्वहरू विद्यमान रहेका छन्। सँगसँगै हामीले यसलाई आत्मतत्त्वको रूपमा प्रकाश ज्योतिको रूपमा ईश्वरले हामीलाई प्राण शक्ति प्रदान गर्नुभएको छ। यही प्राण शक्तिको कारणले हामी विभिन्न हाम्रा कर्महरू गरिरहेका छौँ र यही देवालयमा बसेर हामीले साधना गर्न पाइरहेका छौँ। यो पञ्चतत्त्वको शरीर ईश्वरकै देन हो र अन्तिममा हामीले ईश्वरलाई नै फिर्ता गरिदिन्छौँ। सबै कुराहरू यही जल पृथ्वी वायु आकाश अग्नि आकाशमा गएर समाहित हुन्छ। यही जान्दा जान्दै पनि हामी अज्ञानताका कारणले हामी यस धरातलमा लोभ मोह जस्ता वृत्तिहरूमा संलग्न भइरहेका छौँ। आफ्ना ज्ञानेन्द्रियहरू कर्मेन्द्रियहरू त्यसैमा खियाइरहेका छौँ। वास्तवमा हामी मनुष्य जीवन भएर यस धरतीमा भगवानले किन पठाउनु भयो, के कारणले हामी आएका हौँ, हाम्रो उद्देश्य के हो? सन्तान उत्पादन गर्नु, घर जग्गा जमिन जोड्नु, गाडी घोडा यस भौतिक कुराहरू त पशु पक्षीहरूले पनि गरेका छन्। तर मनुष्य भएर आइसकेपछि हाम्रो कर्तव्य के हो, हाम्रो अधिकार के हो, हाम्रो मुख्य लक्ष्य के हो? 9 महिनासम्म जसरी गर्भमा रहँदाखेरि हार गुहार गर्दै ईश्वरलाई पुकारिरहेका हुन्छौँ, हे ईश्वर मलाई चाँडो बाहिर निकालिदिनुहोस्, म तपाईँको सेवा गर्नेछु, तपाईँको सत्कार गर्नेछु, तपाईँलाई सम्झिनेछु भन्दै भगवानलाई गुहार गरिरहेका हुन्छौँ। तर जब 9 महिना भएपछि कोखबाट बाहिर निस्किन्छौँ, च्या च्या गर्न थालेपछि हामीले ईश्वरका जुन वाचा बन्धनहरू थिए 9 महिनासम्म हामीले गरेका ती वाचा बन्धनहरू बिस्तारै बिस्तारै हामीले बिर्सिँदै जान्छौँ। यो माया मोहको यो संसारमा यसैमा हामी रमलिन्छौँ, भुल्छौँ र जब जाने बेला हुन्छ हामीले राम राम भन्न पनि बिर्सिन्छौँ, भगवानलाई सम्झिन पनि बिर्सिन्छौँ। अन्तिम क्षणमा बल्ल हामीलाई होस चेतना खुल्छ कि हामी त के कामका लागि आएका हौँ, हामीले के गर्यौँ, अन्तिममा के कमायौँ। ती सम्पूर्ण कुराहरू हामीले बिर्सिरहेका छौँ। छोरा छोरी सन्तान भौतिक सुख सुविधामा मात्रै लिप्त भएर हाम्रो जीवन गइरहेको छ। जसरी हामी योग साधनामा जोडेर हामीले योग साधना गरिरहेका छौँ र आफ्नो आध्यात्मिक यात्रालाई पनि अगाडि बढाइरहेका छौँ। धन्य छौँ, ईश्वरलाई धन्यवाद दिनुहोस्, कृतज्ञ भाव प्रकट गर्नुहोस्, भगवानलाई धन्यवाद दिनुहोस्। बुवा आमालाई गुरुजनहरू यो हल जसले उपलब्ध गराइदिनु भयो उहाँहरूलाई धन्यवाद दिनुहोस् र तपाईँले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूलाई पनि धन्यवाद दिनुहोस्। गाडी घोडा घर सम्पत्ति जागिर व्यवसाय सबै इष्टमित्र सबै कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ। हे ईश्वर म कृतज्ञ छु, आभारी छु। मलाई जग्गा जमिन खेती गरेर खानलाई जग्गा जमिन सबै कुरा उपलब्ध गराइदिनु भएको छ।
एकदम हृदयदेखि नै अहोभाव प्रकट गर्नुहोस्। धन्यवाद दिनुहोस् ईश्वरलाई। गुरुजनहरू, बुवा आमा, तपाईँलाई माया गर्ने सम्पूर्णलाई धन्यवाद दिनुहोस्। मनमा नै सम्झिनुहोस्। यस अस्तित्वले तपाईँलाई सबै कुरा दिइरहेको छ। मनमा नै मेनिफेस्ट गर्नुहोस्। तपाईँलाई के चाहिएको छ? सुख चाहिएको छ, सम्पत्ति चाहिएको छ, शान्ति चाहिएको छ, स्वास्थ्य चाहिएको छ, के चाहिएको छ तपाईँलाई युनिभर्समा पठाइदिनुहोस्। मनमा नै कल्पना गर्नुहोस्, हे ईश्वर, हे परमात्मा, मलाई खुसी दिनुहोस्, आनन्द दिनुहोस् र यही आनन्दमा म रमाउन सकूँ, मेरो साधना यात्रालाई म अगाडि बढाउन सकूँ र तपाईँमै अन्तिममा तपाईँमै नै समर्पण गरेर सबै कर्महरूलाई तपाईँमा नै समर्पण गर्न सकूँ भन्दै परमात्मालाई धन्यवाद दिनुहोस् र दुवै हातलाई माथि स्पर्श गरिदिनुहोस्। मुखमण्डलमा लगाउनुहोस्, आवामण्डलमा लगाइदिनुहोस्। हरि ओम। सम्पूर्णलाई नमो नमः, नमो नमः।